नमस्कार यो बजार गुरु अन्तर्गतको वित्तीय साक्षरता कार्यक्रममा तपाईँहरूलाई स्वागत छ म कन्हैया घिरैया प्रबन्ध निर्देशक एक्सपिरियन्स सेक्युरिटिज प्रणालीको तर्फबाट आज यस कार्यक्रममा फ्युचर्स मार्केट को बारेमा केही बोल्न आएको हुँ सुरु गरौँ डेरिभेटिभ्स मार्केटबाट पहिलो कुरा आउँछ वाट इज डेरिभेटिभ्स मार्केट डेरिभेटिभ्स भनेको एउटा वित्तीय उपकरण हो जसको भ्याल्यु चाहिँ त्यसको अन्डरलाइङ एसेट्सबाट डिराइभ गरिन्छ जस्तै फर इक्जाम्पल भनौँ गोल्डको डेरिभेटिभ्स कन्ट्र्याक्ट हो भने गोल्डको जुन मार्केट भ्याल्यु छ त्यसको भ्याल्युबाट यसको डेरिभेटिभ कन्ट्र्याक्टको त्यसको फ्युचर कन्ट्र्याक्ट अथवा त्यसको अप्सन कन्ट्र्याक्टको भ्याल्यु चाहिँ डिराइभ गरेर ट्रेड गरिन्छ त्यसलाई डेरिभेटिभ कन्ट्र्याक्ट भनिन्छ डेरिभेटिभ कन्ट्र्याक्ट चाहिँ प्रचलनमा आएको मेनली एग्रिकल्चर कमोडिटी मा जुन रिस्क हुन्छ त्यो रिस्क चाहिँ मिटिगेट गर्नलाई फार्मर्सहरूले सुरु गरेको हो जस्तै तिन महिनापछि तपाईँको एग्रिकल्चर प्रोडक्ट आउनु छ त्यसको अब प्राइस त्यो बेला कुन हुन्छ कस्तो हुन्छ त्यो रिस्क हुने भएकोले तिन महिना अगाडि नै तिन महिनापछि आउने यो धानको चाहिँ यति म यति मूल्यमा यसरी बेच्छु भनेर पहिल्यै कन्ट्र्याक्ट गर्नु त्यो एक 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 किसिमको डेरिभेटिभ कन्ट्र्याक्ट हो त्यसरी चाहिँ डेरिभेटिभ कन्ट्र्याक्ट चाहिँ प्रचलनमा आएको अब कुरा गरौँ टाइप्स अफ डेरिभेटिभ प्रोडक्ट्स सबभन्दा बेसिक आउँछ फरवर्ड कन्ट्र्याक्ट फरवर्ड कन्ट्र्याक्ट भनेको जसरी मैले अहिले भर्खर उदाहरण दिएँ ती सर्टन टाइमपछि हामी यो गर्छौँ यो मूल्यमा गर्छौँ भने पहिल्यै निर्धारण गरेर बायर र सेलरले कन्ट्र्याक्ट गर्नु चाहिँ फरवर्ड कन्ट्र्याक्ट हो त्यसको अर्को इक्जाम्पल हुनसक्छ हामीले जग्गाको बैना गर्नु तिन महिनापछि यो जग्गा यति मूल्यमा यसरी किन्ने बेच्ने भनेर पहिल्यै कन्ट्र्याक्ट गर्नु त्यो एउटा फरवर्ड कन्ट्र्याक्ट नै हो त्यो एउटा डेरिभेटिभ कन्ट्र्याक्टकै टाइप हो त्यसको अझै एउटा स्ट्यान्डर्डाइज भर्जन हुन्छ फ्युचर कन्ट्र्याक्ट जुन चाहिँ नेपालमा कमोडिटिज मार्केटमा ट्रेड भइरहेको छ फ्युचर कन्ट्र्याक्ट फरवर्ड कन्ट्र्याक्ट र फ्युचर कन्ट्र्याक्टमा के फरक हुन्छ मेनली फ्युचर कन्ट्र्याक्ट फरवर्ड कन्ट्र्याक्टमा चाहिँ तपाईँको स्ट्यान्डर्डाइज हुँदैन बायर र सेलर मिलेर टर्म्स कन्डिसन एभ्रिथिङ तपाईँको डिसाइड गर्ने हो जबकि फ्युचर कन्ट्र्याक्टमा चाहिँ पहिल्यै निर्धारण गरिएको हुन्छ सबै कुरा जस्तो एक्सचेन्जमा ट्रेड भइरहेछ गोल्ड ट्रेड भइरहेछ भने यति क्वान्टिटीको गोल्ड यति प्योरिटीको गोल्ड यसरी यहाँबाट मूल्य निर्धारण गर्ने यो दिनमा कन्ट्र्याक्टको एक्सपायरी हुन्छ त्यो सबै कुरा पहिलादेखि निर्धारण गरिएको हुन्छ र त्यो कन्ट्र्याक्टमा चाहिँ बायर र सेलरले भाग लिने हो त्यो भयो फ्युचर कन्ट्र्याक्ट फ्युचर कन्ट्र्याक्ट जहिले पनि एक्सचेन्ज मार्फत चाहिँ ट्रेड गरिन्छ त्यसपछि आउँछ अप्सन्स कन्ट्र्याक्ट अप्सन्स कन्ट्र्याक्ट चाहिँ नेपालमा अहिलेसम्म आएको छैन प्र्याक्टिसमा अप्सन्स कन्ट्र्याक्टमा चाहिँ फ्युचर कन्ट्र्याक्टमा गरेको जस्तै फ्युचरमा ट्रान्ज्याक्सन गर्ने चाहिँ अप्सन किनिन्छ र बेचिन्छ र त्यसपछि स्वाप कन्ट्र्याक्ट आउँछ त्यो पनि नेपालमा अहिलेसम्म आएको छैन अब हामी फ्युचर कन्ट्र्याक्टको बारेमा विस्तृतमा कुरा गरौँ फ्युचर कन्ट्र्याक्ट जसरी मैले भने एउटा एक्सचेन्जले एउटा कन्ट्र्याक्ट स्पेसिफाई गरेको हुन्छ यो कमोडिटीको भनौँ नेपालको सन्दर्भमा यो कमोडिटीको कन्ट्र्याक्ट त्यसको स्पेसिफिकेसनहरू पहिल्यै तोकिएको हुन्छ यो क्वालिटीको यति क्वान्टिटीको यो दिन लन्च हुन्छ यो दिनमा यसरी चाहिँ तपाईँको एक्सपायर हुन्छ भनेर गरे हुन्छ त्यो चाहिँ मेनली फ्युचर कन्ट्र्याक्ट अब यो कसरी काम गर्छ त फ्युचर कन्ट्र्याक्ट हामी गोल्डको इक्जाम्पल लिएर अगाडि बढौँ मानौँ एक केजी गोल्डको कन्ट्र्याक्ट हो जसको मार्केट भ्याल्यु भनौँ 50 लाख रुपियाँ हुन्छ एक्सचेन्जले तोकेको हुन्छ एक केजी गोल्डको कन्ट्र्याक्ट लिनको लागि मिनिमम 80% मार्जिन चाहिन्छ मानौँ 3% तोकिएको छ भने 1.5 लाख रुपियाँ मिनिमम इनिसियल मार्जिन क्लाइन्टले लिनु पोजिसन लिनुभन्दा अगाडि बाई या सेल गर्नुभन्दा अगाडि 1.5 लाख रुपियाँ मिनिमम मार्जिन राख्नु पर्छ त्यो 1.5 लाख राखिसकेपछि त्यो एक केजी गोल्डको कन्ट्र्याक्ट लिन सकिन्छ भन्नुको अर्थ फ्युचर कन्ट्र्याक्ट मार्जिनमा ट्रेड हुन्छ यसको फाइदा नि छ बेफाइदा पनि छ त्यो हामी नेक्स्ट सेगमेन्टमा आउँछौँ मार्जिन राखिसकेपछि एक केजी गोल्डको कन्ट्र्याक्ट लिन सकियो अब यसमा जुन फाइदा र बेफाइदा हुन्छ त्यो चाहिँ एक केजी गोल्डमै हुन्छ मानौँ मार्केट भ्याल्यु 1%ले डाउन गयो भने तपाईँको 50,000 रुपियाँ लस लाग्न सक्छ जुन चाहिँ तपाईँको 1.5 लाखको इनिसियल मार्जिनबाट काटिन्छ सिमिलरली मार्केट भ्याल्यु सपोज अगेन 1%बाट बढेको छ भने 50,000 अगेन फाइदा हुनसक्छ जुन चाहिँ तपाईँको अब 1.5 लाखको तपाईँको लगानी जुन थियो त्यो अब तपाईँको 50,000 फाइदा भएर 2 लाख हुन आउँछ यसमा अर्को मेन्टेनेन्स मार्जिन हुन्छ इनिसियल मार्जिन भयो जति मार्जिन तपाईँले राख्नै पर्छ सुरुमा पोजिसन लिनको लागि
त्यसपछि मिनिमम मार्जिन यति चाहिँ मेन्टेन गर्नै पर्छ. सपोज 1 लाख रुपियाँ मिनिमम मार्जिन छ भने तपाईँको 50,000 लस भएसम्म तपाईँले अरू पैसा अरू मार्जिन हाल्नु पर्दैन. त्यसपछि तपाईँको लस सपोज 55,000 तपाईँको लस भयो भने तपाईँले 5,000 रुपियाँ मार्जिन एक्स्ट्रा थप्नुपर्ने हुन्छ. त्यो चाहिँ मार्केट पार्टिसिपेन्ट्सको रिस्क मिटिगेट काउन्टर पार्टी रिस्क मिटिगेट गर्नु लागि प्र्याक्टिसमा आउँछ. यसको एभ्री डे मार्क टु मार्केट सेटलमेन्ट हुन्छ. भन्नुको अर्थ एभ्री डेको राति जुन क्लोजिङ प्राइस हुन्छ त्यो अनुसार चाहिँ तपाईँको नेट पोजिसन के छ, मेन्टेनेन्स मार्जिन मेन्टेन भएको छ कि छैन त्यो क्यालकुलेट गरिन्छ. यदि भएको छ भने तपाईँ पोजिसन कन्टिन्यू गर्नुहुन्छ, भएको छैन भने तपाईँलाई तोकिएको टाइमभित्र चाहिँ अरू मार्जिन राख्नुपर्ने हुन्छ. त्यो चाहिँ मार्क टु मार्केट प्र्याक्टिसेसको भयो. अब सपोज 2 महिनाको कन्ट्र्याक्ट छ, तपाईँको एक्सपायरी आयो. ग्लोबली तपाईँको एक्सपायरीको टाइममा 2 अप्सन हुन्छ, फिजिकल डेलिभरीको अप्सन हुन्छ र क्यास सेटलमेन्टको अप्सन हुन्छ. नेपालमा चाँदीमा चाहिँ फिजिकल डेलिभरीको पनि अप्सन छ, बाँकी प्राय कमोडिटीमा चाहिँ क्यास सेटलमेन्टकै अप्सन छ. क्यास सेटलमेन्टमा के हुन्छ, तपाईँको तपाईँले सपोज पोजिसन बाई गर्नुभएको छ, 1 केजी गोल्ड लिनुभएको छ भने त्यो बेलाको जुन बजार मूल्य छ त्यो अनुसार तपाईँको फाइदा एन्ड घाटा के छ, नाफा घाटा के छ, त्यो अनुसार तपाईँको प्रफिट या लस तपाईँको क्यासमै सेटल हुन्छ. तपाईँले 1 केजी गोल्ड मैले किनेको छु भनेर पुरै पैसा दिएर 1 केजी गोल्ड लिन पाउने अप्सन नेपालमा चाहिँ छैन, तर ग्लोबली चाहिँ त्यो अप्सन पनि हुन्छ. यसमा एउटा नयाँ कुरा अलिक के छ भने फ्युचर कन्ट्र्याक्टमा सर्ट सेलिङ. सर्ट सेलिङ भन्नुको अर्थ तपाईँसँग अहिले कुनै सामान छैन तर तपाईँले त्यसलाई एडभान्समा सेल गरेर भविष्यको मूल्यमा किनेर त्यसरी पनि ट्रान्जेक्सन गर्न सक्नुहुन्छ. उदाहरणको लागि गोल्डको मानौँ 50,000 रुपियाँ 10 ग्रामको रेट चलिरहेछ, तपाईँलाई लाग्छ रेट तल जान्छ, त्यो केसमा तपाईँले अहिले सर्ट सेल गर्न सक्नुहुन्छ. पहिल्यै बेचिदिनुहोस् तपाईँसँग नभए पनि, 2 महिनाको तपाईँसँग सपोज टाइम छ, 2 महिनाभित्र भाव तल गएको बेलामा मानौँ 45,000 आयो भने तपाईँले किनेर पहिला बेचिदिनु भयो एडभान्समा, पछि किनेर त्यसरी पनि फाइदा गर्न सक्नुहुन्छ. फ्युचर मार्केटमा नै हो जहाँ अपवर्ड मार्केट र डाउनवर्ड मार्केट दुइटैको फाइदा लिन सकिन्छ. अब बेसिकली एक्सचेन्जमा तपाईँको यसरी नै बायर र सेलरको अर्डर म्याच हुन्छ. अब कसैलाई लाग्छ मार्केट माथि जान्छ, कसैले चाहिँ किन्न चाहन्छ, कसैलाई लाग्छ मार्केट तल जान्छ या हेजिङ गर्न चाहन्छ, उसले उहाँले बेच्नुहुन्छ, त्यसरी बायर र सेलरको अर्डर म्याच भएर चाहिँ मूल्य निर्धारण गरिन्छ. यदि मेजोरिटी इन्भेस्टर ट्रेडरहरू बुलिस हुनुहुन्छ भने त्यही अनुसार मार्केट प्राइस माथि जाँदै जान्छ, यदि अब बियरिस हुनुहुन्छ भने त्यही अनुसार मार्केट प्राइस तल जाँदै जान्छ. बेसिकली यसको प्राइस चाहिँ मार्केटले नै निर्धारण गर्ने हो. अब कुरा गरौँ फ्युचर मार्केटको बेनिफिट र त्यसमा रिस्क सम्बन्धी. मेनली अब बेनिफिट चाहिँ फ्युचर मार्केटको रिस्क मिटिगेसन अथवा हेजिङको लागि हो. जसरी मानौँ मेरो अब म एउटा किसान हो, 2 महिनापछि मेरो चाहिँ अब प्रोडक्ट रेडी हुन्छ, अब त्यो बेला मूल्य के हुन्छ बजार मूल्य थाहा हुँदैन, अहिले नै मैले फ्युचर कन्ट्र्याक्ट अन्तर्गत मेरो 2 महिनापछि हुने प्रोडक्टको चाहिँ मैले अहिले नै सेलिङ गरेर सर्ट सेलिङ गरेर चाहिँ रिस्कबाट बच्न सक्छु. सिमिलरली अब करेन्सी फ्युचर्सको कुरा गर्ने हो भने सपोज म एउटा इम्पोर्टर हो, मैले कुनै अर्डर प्लेस गरेको छु, एलसी खोलेको छु ब्याङ्कको मार्फत, अब त्यो जुन बेला पेमेन्ट गरिन्छ हुनसक्छ डलरको मूल्य आज 100 छ, पेमेन्ट गर्ने बेलामा 110 हुनसक्छ, त्यहाँ 10% रिस्क भयो. तर करेन्सी फ्युचर्स मा मैले रिस्क हेजिङ गरेको छु भने मैले जुन क्वान्टिटी जुन अमाउन्टको डलर मलाई चाहिन्छ त्यस त्यहाँ मैले करेन्सी फ्युचर्समा रिस्क हेज गरेको छु भने त्यो बेला पुरानै रेटमा मैले चाहिँ त्यो डलर उपलब्ध गर्न सक्छु, या भनौँ क्यास सेटलमेन्टको केसमा त्यहाँ मलाई 10% लस भइरहेछ भने यता फ्युचर्स मार्केटमा मलाई 10% प्रफिट दिन्छ, जसले चाहिँ मेरो करेन्सी रिस्क चाहिँ मिटिगेट गर्छ. मेनली अब फ्युचर्स कन्ट्र्याक्ट चाहिँ यसरी हेजिङको लागि सर्वप्रथम चाहिँ आएको पनि हो र सबभन्दा ठुलो यसको इम्पोर्टेन्स यही हो. त्यसपछि यो एउटा अल्टरनेटिभ इन्भेस्टमेन्ट एभेन्यू पनि हो. जस्तो अब मानौँ तपाईँ गोल्डमा इन्भेस्ट गर्न चाहनुहुन्छ, अब फिजिकल गोल्डमा ठुलो लगानी पर्छ, वेयर एज तपाईँले यसमा मानौँ अब गोल्डको भ्याल्युको 20% भनौँ 50 लाखको गोल्डको 10 लाख रुपियाँ तपाईँले चाहिँ एज अ मार्जिन राखेर तपाईँ 50 लाखसम्मको पनि गोल्ड किन्न सक्नुहुन्छ. त्यो हुँदाखेरि तपाईँको पुरै पैसा पनि ब्लक भएन, तपाईँले गोल्ड स्टोरेज पनि राख्ने समस्या भएन र तपाईँले गोल्डमा इन्भेस्ट पनि गर्नुभयो. त्यसरी अब स्टक फ्युचर्सहरू छ या अरू कुनै यस्तो फ्युचर्स छ, करेन्सी फ्युचर्स नै छ भने त्यसरी तपाईँले त्यो पर्टिकुलर चाहिँ एसेटमा तपाईँले फ्युचर्स कन्ट्र्याक्टको मार्फत तपाईँले त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ.
Thirdly, futures market highly liquid huncha. Just the Nepal stock exchange herum pray deri chodi yesto huncha tapai le kunai share kinna chahnu huncha bechna chahnu huncha bhane buyer or seller nabhako अवस्था पनि आउन सक्छ तर फ्युचर्स मार्केटमा चाहिँ जेनेरली अब सर्ट सेलिङ पनि अलाउड हुन्छ र मार्केट मेकर्सहरु पनि हुन्छ मार्केटमा त्यसले गर्दा खेरि मार्केट चाहिँ धेरै लिक्विड हुन्छ तपाईको किन्न चाहनु भएको बेला किन्न सकिन्छ र बेच्न चाहनु भएको बेला बेच्न सकिन्छ यसको कन्ट्र्याक्ट स्ट्यान्डर्डाइज हुन्छ एक्सचेन्जबाट रेगुलेट गरिन्छ अब तपाईले अब कुन क्वालिटीको कसो हो त्यो सबै चिन्ता लिइराख्नु पर्दैन त्यो सबै एक्सचेन्जले तोकेको अनुसार हुन्छ र सबै रेगुलेट गरेको हुन्छ काउन्टर पार्टी रिस्कहरु क्लियरिङ एन्ड सेटलमेन्ट सबै एक्सचेन्जको रेगुलेसनमा भएकोले त्यो सबै रिस्क पनि हुँदैन अब रिस्कको कुरा गर्दाखेरि फ्युचर्स कन्ट्र्याक्टमा जुन हामीले मार्जिनको कुरा गर्यौँ त्यो ठुलो एडभान्टेज हो तर त्यसले गर्दा ठुलो रिस्क पनि हुन सक्छ तपाईँले 50 लाखको बराबरको लगानी गर्नुभएको छ मात्रै 1.5 लाख रुपियाँ दिएर अब भोलि तपाईँको अब 3% मार्केट डाउन भयो भने तपाईँको टोटल लगानी पनि यसमा डुब्न सक्ने चान्स हुन्छ त्यही भएर होस पुर्याएर आफ्नो क्षमता अनुसार नै ट्रेड गर्नुपर्ने हुन्छ मार्जिनमा ट्रेड गर्न पाइन्छ तर त्यो चाहिँ अब हाई लेभरेजमा चाहिँ ट्रेड गर्दाखेरि त्यहाँ ठुलो रिस्क पनि हुनसक्छ त्यो चाहिँ हेरेर गर्नुपर्ने सक्ने हुन्छ अर्को अब ओभर स्पेकुलेटिभ हुँदाखेरि रिस्क हुन्छ पुरै अब कुनै पनि कन्ट्र्याक्टमा पुरै हामीले नलेज नलिइकन या मानौँ एउटा यस्तै नै हुन्छ भने त्यो गर्दाखेरि पुरै अब त्यो गरेर स्पेकुलेसन गर्न थाल्यौँ भने त्यहाँ पनि ठुलो रिस्क हुनसक्छ फ्युचर कन्ट्र्याक्ट्समा अर्को मिसगाइडिङ इन्फर्मेसन अब मानौँ ग्लोबल कमोडिटीको कुरा गर्दाखेरि वर्ल्ड वाइड इकोनोमिक इन्फर्मेसनले यिनीहरूको प्राइसलाई माथि र तल गर्न सक्छ फन्डामेन्टल फ्याक्टर्सहरूले जस्तै अब गोल्डको या क्रुड ओइलको कुरा गर्दाखेरि अब युएसको सप्लाई डिमान्ड या यिनीहरूको प्रोडक्सन या ओभरअल वर्ल्ड इकोनोमी ठाउँ ठाउँको त्यो के कसो भइरहेको छ त्यसले गर्दाखेरि यिनीहरूको प्राइसमा ठुलो असर पर्छ अब कतिपय इन्फर्मेसन आउँछ त्यसलाई हामीले मिसइन्टरप्रेट गऱ्यौँ त्यसलाई बुझ्न सकेनौँ भने हाम्रो चाहिँ ट्रेड डिसिजन गलत हुनसक्छ त्यो बुझेर गर्नु धेरै आवश्यक हुन्छ अब हामी कुरा गरौँ कमोडिटी मार्केट या फ्युचर्स मार्केट इन नेपाल नेपालमा 2007 कमोडिटिज एन्ड मेटल एक्सचेन्ज नेपालको पहिलो फ्युचर्स एक्सचेन्ज अपरेसनमा आएको हो कोमेनले अब कमोडिटिजको फ्युचर कन्ट्र्याक्टको ट्रेडिङ नेपालमा सुरु गरेको हो एकदम मोडेस्ट ट्रेडिङ भनौँ फ्लो ट्रेडिङबाट सुरु भएको हो त्यसपछि 2009 मेक्सले 2009 जनवरीमा मेक्सले आफ्नो अपरेसन सुरु गर्यो विथ अटोमेटिक ट्रेडिङ सिस्टम धेरै राम्रो इन्फ्रास्ट्रक्चर लिएर मेक्सले मार्केटमा प्रवेश गर्यो विथ गुड कम्प्लायन्सेस अटोमेटिक ट्रेडिङ सिस्टम लिएर मेक्स आयो र धेरै राम्रो बजार विस्तार पनि गर्न सकियो त्यसको एक वर्षपछि नेपाल डेरिभेटिभ एक्सचेन्ज आयो र पछि अरू थुप्रा एक्सचेन्जेसहरू आए नेपालको मार्केटको लागि जुन बेला कमोडिटिज मार्केट आएको थियो एउटा नयाँ विषय थियो अब धेरैजनाले बुझिसकेको छ धेरैजनाले गरिराख्नु भएको छ र यसलाई अझै बुझेर राम्रो गर्नुभयो भने यसको धेरै राम्रो अपर्च्युनिटी नेपालको मार्केटमा छ आजको लागि यति नै धन्यवाद